एकदम राम्रो रह्यो, एकदम धेरै राम्रो रह्यो। टेस्टेड मान्छेहरु जसरी जस्ताको बारेमा बुझ्ने अनि तपाईको टावरको बारेमा पुछ्ने, तपाईको पोलको बारेमा पुछ्ने, पाइपको बारेमा पुछ्ने मान्छेहरु आयो, धेरै मान्छेहरु आउनु। सबै प्रदेशमा भयो भने एकदम राम्रो। मेला चाहिँ हामीले सोचेको भन्दा पनि राम्रो रह्यो। यो विगतको हजुरको चार दिन, अब आज अन्तिम दिन छ। चार दिनमा चाहिँ नि हामीले चाहेका व्यवसायहरूदेखि लिएर निर्माण सामग्री क्षेत्रमा काम गरिरहनु भएका उद्यमीदेखि लिएर सर्वसाधारणले पनि राम्रो रूपमा यसमा भ्रमण गरिदिनु भयो। त्यो एकदम हामीले चाहिँ सफलता भएकै रूपमा लिएका छौँ। हाम्रो अपेक्षा चाहिँ हामीहरूले, मैले अस्ति नै पनि योभन्दा पहिला पनि भनेको थिएँ, हामीले 20-25 हजारजनाले भ्रमण गर्नु छ भन्ने मैले एउटा अन्दाजी लिएको थिएँ। तर आज अघि दिउँसो 1 बजेसम्म हामीले हेर्दाखेरि चाहिँ 35 हजारजनाभन्दा बेसीले अवलोकन गरिसक्नु भएको छ। सो त्यो भनेको हाम्रो अपेक्षाभन्दा माथि नै भएको छ यो भ्रमण। यो हारारी 38-40 हजारको बिचमा भिजिट हुन्छ होला आज, किनभने अझै पनि रेजिस्ट्रेसन चलिरहेको छ। बेलुका 6 बजेसम्म चल्छ, अझै 2-3 घन्टा छ हामीसँग। सो अन्दाजी 40 हजार जतिको चाहिँ यसमा अवलोकन हुने हामीले देखेका छौँ। विदेशी प्रविधि, विदेशी सामानहरूको हामीले कुरा गर्छौँ र नेपालमा अहिले जुन हिसाबले उद्योग स्थापना भइरहेको छ त्यसलाई चाहिँ हामीहरूले अब काठमाडौँ चाहिँ नि एउटा वेल कनेक्टेड भएको हुनाले काठमाडौँ हामीले फोकस गरेका हौँ। अब हजुरले नेपालभरिको कुरा गर्नुहुँदाखेरि जस्तो हाम्रो यही प्रदर्शनीमा पनि भैरवादेखि, बुटवलदेखि, हजुरको नेपालगञ्जदेखि लगायत पूर्वमा विराटनगर, बिरतामोड, झापादेखिका मान्छेहरू आएर यहाँ अवलोकन गर्नुभएका छ। विभिन्न सङ्घ संस्थाहरू, जस्तै हिजो मात्रै हाम्रो कैलाली हार्डवेयर एसोसिएसनका साथीहरू आउनुभएको थियो, उहाँहरू पनि यो मेला भ्रमण गर्नकै लागि भनेर काठमाडौँ आउनुभएको हो। सो यसले के हुन्छ भनेदेखि हजुरको उहाँहरूलाई पनि काठमाडौँ आएर चाहिँ यहाँ विभिन्न कम्पनीहरूलाई भेटघाट गरेर त्यो सामग्री, त्यो टेक्नोलोजी, त्यो नेपालमा उत्पादन भएका वस्तुहरूलाई चाहिँ नेपालभरि विस्तार गर्दाखेरि त्यो सम्भव देख्छौँ हामीले। तर अन्तर्राष्ट्रिय प्रदर्शनी गर्नको लागि हामी प्रदेश वाइज जान पनि, सबै प्रदेशमा बाहिरबाट विदेशबाट आउनुभएका पाहुनाहरूलाई राख्ने राम्रो होटेलदेखि लिएर सबभन्दा पहिला त एक्जिबिसन हल हुनु पऱ्यो। एक्जिबिसन सेन्टर नै हजुरको एउटा सुविधा सम्पन्न भएन भनेदेखि हामीलाई अब त्यो धुलो उडाएर ऊ सब गर्नलाई अलिक गाह्रो नै हुन्छ यसमा। सो त्यो बेसिक हजुरको इन्फ्रास्ट्रक्चरहरू हुने हो भनेदेखि डेफिनेटली यसलाई साथै प्रदेशमा गर्न सकिने हामीले देखाएको छौँ। एकदम फुलफिल पनि छ र यो गर्नु पनि पर्थ्यो। र यो जे होस्, अब जुन हाम्रो यो बिल्डगनले गरिरहेको जो आयोजना गरेको जुन हिसाबको छ, यसमा चाहिँ समग्र विभिन्न किसिमका चाहिँ क्षेत्रबाट आउनुभएका सरहरू लिएर प्रोडक्सन के कस्तो छ सबै कुराहरूको एउटा डिस्प्ले गर्ने ठाउँ पनि छ। र अहिले हामीले एउटा नलेजको रूपमा पनि यसलाई के लिन सक्छौँ भन्दाखेरिमा, अब आगामी भविष्य कस्तो हुन्छ भन्ने कुरा पनि यस तपाईँको डिस्प्लेबाट पनि थाहा हुन्छ। विभिन्न किसिमका कम्पनीहरूले चाहिँ, विभिन्न किसिमका सामानहरूले चाहिँ अहिले प्रोडक्सन गरिरहनु भएको छ, उहाँले डिस्प्ले गर्ने प्लेटफर्म राम्रो पाउनु भएको छ, ताकि तपाईँको यसमा चाहिँ देशदेखि लिएर विदेशबाट पनि लगभग समग्र मान्छेहरू आउनु भएको छ, जुन यसको लागि चाहिँ फ्रुटफुल गर्नको लागि हो। यसबाट यति फ्रुटफुल आउँछ भन्ने कुराको चाहिँ कस्तो खालको छ अबको सिनारियो भन्दाखेरिमा चाहिँ, जस्तै अब यहाँ हाम्रो डिस्प्ले गऱ्यौँ, डिस्प्ले गरिसकेपछि मान्छेलाई थाहा हुन्छ कि यस्तो प्रडक्टहरू मार्केट बजारमा आइरहेछ, र अबको भविष्यमा नि अब यस्तो खालको हुनसक्छ, किनभने टेक्नोलोजी डे बाई डे एकदम चेन्ज भइरहेछ। त्यो भइसके अनुसारले चाहिँ कस्टमरले कस्तो खालको चाहिँ खोज्नुहुन्छ त भन्दा, कस्टमर सेन्ट्रिक प्रडक्टहरू चाहिँ हामीले यहाँ डिस्प्ले गरेको पाउँछौँ। र हामीले एउटा भिजिट गर्दा पनि एउटा फ्रुटफुल चाहिँ के पाएको छौँ भन्दाखेरिमा, नयाँ नयाँ टेक्निकल सामानहरू हामीले यहीँ बसेर भिजिट गर्नु पाएको, ताकि यो ठाउँमा, यो विभिन्न ठाउँमा घुम्नुभन्दा एउटा सेन्ट्रल पोइन्टबाट चाहिँ एउटा सामान चाहिँ हामीले डिस्प्ले गरेर निरीक्षण गरेर त्यसको के छ वस्तुस्थिति सबै कुरा जानकारी पाउनु पाउँदा चाहिँ एउटा एकदम राम्रो प्लेटफर्म पनि छ। यो एकदम राम्रो कुरा पनि हो। धेरै एउटा च्यालेन्जिङ खालको नयाँ नयाँ टेक्नोलोजिकल कुराहरू उहाँले सोच्नुहुन्छ, अहिले घर बनाउँदाखेरि लिएर कस्तो कस्तो सामानहरू युज गर्ने, कहाँबाट युज गर्ने, कस्तो खालको मेटेरियल छ, कुन कुन क्वान्टिटीमा कसरी गर्ने भन्ने कुराहरू सबै कुराहरू सोध्नु भएको कारणले गर्दाखेरि यो एकदमै राम्रो र फ्रुटफुल छ। एउटै ठाउँ मात्र उपयुक्त हुँदैन, किनभने यहाँ धेरै टाढा टाढाबाट पनि मान्छेहरू आउनु भएको छ, यो धेरै ट्राभल गर्नुपर्ने भएको छ। र कुनै ठाउँमा कस्तो हुन्छ त भन्दाखेरिमा, कतिपय समयको बावजुद पनि कतिपय मान्छेहरू यो भिजिट गर्न पाउनु भएको छैन, होइन। अब यो लिमिटेड टाइम हुनेहरू मान्छेहरू हुनुहुन्छ, जसमा चाहिँ तपाईँको एकदम भित्रबाट चाहिँ विलिङ टु नो भन्ने खालका कस्टमर हुनुहुन्छ, मार्केट सिनेरियो कस्टमरलाई बुझ्ने खालको मान्छे हुनुहुन्छ। यस्तो खालको प्रोग्राम चाहिँ हरेक क्षेत्रमा गर्नुपर्छ। जस्तै तपाईँको प्रदेश प्रदेशमा सुरु गर्ने, त्यसको फिडब्याकहरू लिने, फिडब्याक लिइसकेपछि कतिको खालको आउटपुट आउँछ, मलाई लाग्छ यो एकदम धेरै आउटपुट आउँछ। एउटा काठमाडौँ सेन्ट्रिक भन्दा पनि यो चाहिँ ठाउँ ठाउँमा गर्नु पाउँदा एकदम बेटर हुन्छ। रिक्वायरमेन्ट चाहिँ धेरै गर्नुभएको छ हाम्रो अफिसमा, किन भन्दा प्लाइ भन्दा यो हाम्रो पिबिसी डब्लुपिसी साह्रै कस्टमर्सहरूलाई मन परेछ, कस्टमरले चाहिएछ। हाम्रो ढोका, हाम्रो टोइलेटमा ढोकाहरू बिग्रियो, यो डब्लुपिसी चाहियो, वाटरप्रुफ चाहियो भन्ने आउनेहरू धेरै छन्। यो कस्तो भन्दाखेरि किचनमा पनि राख्नु मिल्छ, किचनमा पानी पर्ने ठाउँमा पनि राख्नु मिल्यो, किचनमा पानी परेर त्यो प्लाइ राखेर गनायो भन्नेहरू पनि धेरै छन् सर। त्यही भएर त्यस्तो कुराहरू धेरै कस्टमरले हामीलाई सोधेछ, राम्रो भएको छ। हाम्रो इन्टरनेसनल हुनुपर्छ, हाम्रो चाहिँ फेरि चितवन साह्रै हुन्छ, चितवनमा पनि हुन्छ, विराटनगरमा पनि हुन्छ, काठमाडौँमा पनि हुन्छ, जहाँ जहाँ इन्स्टल हुन्छ हामी राखेको छु। यो 9 वर्ष भयो हामी यो राखेको, वर्षौँ वर्ष राख्छौँ हामी। 60% माग छ हाम्रो पनि, अहिले चाहिँ म्यानुफ्याक्चर चाहिँ विराटनगर हो, हामी चाहिँ सामान चाहिँ दिन्छौँ 77 जिल्लामै हामी सामान पुर्याएको छौँ हामीले।
सब ये सब ठाउँमा छ हाम्रो।